परिचालिका चाहिने महिला नै आवश्यक पर्ने, किनभने महिलाको समस्या महिलाले बुझ्नुहुन्छ भन्ने कुरा हो नि त। महिलालाई सहज हुनको लागि उहाँहरूको आवश्यकता भएर नै यो चाहिँ उहाँहरूको चाहिँ नियुक्ति गरेर उहाँहरूलाई काम दिएर जिम्मा दिएर पठाइया हो नि त। त्यस कारणले राज्यले किन के का आधारले उहाँहरूलाई खारेज गर्यो, किन हटाइयो भन्ने कुरा जवाफ चाहिँ माग्नुपर्छ समितिले। र यसको कुरो अब कसरी जाने भन्दाखेरि अब यो संशोधन हाल्ने समय पनि गइसकेको छ, अब कसरी जाने? अघिल्लोचोटि पनि तपाईँ अघिल्लोचोटि पनि भेट हुँदाखेरि प्रधानमन्त्रीजीसँग कुराकानी भइसक्यो भन्ने कुरो आयो, तर त्यति धेरै निर्णायक भूमिका मतलब केही खासै धेरै उपलब्धि भएको जस्तो देखिएन। महिला बालबालिका विकास समितिमा जानुपर्ने केस उहाँहरूले आफै मिलाउन खोज्नुहुन्छ र धेरै कुराहरू चाहिँ उहाँहरूले थाहा नभएर, कानुनका कुरा थाहा नभएर पनि महिलालाई चाहिँ महिला विकास समितिले अधिकार नदिएर आज हामीले जति स्थानीय तहलाई चाहिँ सिंहदरबारको अधिकार स्थानीय तहले दिए तापनि अहिले धेरै महिलाहरू चाहिँ एकदम पीडित हुनुहुन्छ, उहाँहरूले न्याय नपाएको अवस्था छ, उहाँहरूको पीडितको चाहिँ केसहरू दर्ता नहुने, केसहरू नलिने जस्तो खालको नगरपालिका स्थानीय न्यायपालिका छ भनेर जाँदा पनि उहाँहरू त्यहाँ पनि न्याय नपाएको अवस्था छ। महिलाहरूलाई अहिले स्थानीय तहले जसरी चाहिँ त्यहाँको हिंसाहरू के अरे महिला हिंसा हुँदाखेरि आर्थिक सामाजिक रूपमा चाहिँ उनीहरू सशक्तिकरण गर्नको लागि जसरी योजनाबद्ध ढङ्गले चाहिँ काम गर्दै त्यो सम्बोधन गर्नुपर्ने त्यो हुन सकिरहेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू लामो समयसम्म चाहिँ काम गरिराखेको त्यो क्षेत्रमा अनुभव पनि लिएको र चाहिँ स्थानीय तहले चाहिँ त्यसलाई सम्बोधन गरेर एउटा शाखा होइन महिला शाखा नै के अरे महिलाको विषयमा छलफल गर्नको लागि, महिलाहरू माथि हुने हिंसालाई रोक्नको लागि, महिलाहरू माथि भएका ती शाखाका समस्या समाधान गर्नको लागि एउटा चाहिँ त्यो शाखा गठन गर्दा पनि त्योलाई समाधान गर्दा राम्रो हुन्छ।